इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। बाढी पहिरोले प्रमुख राजमार्ग अवरुद्ध। नारायणगढ मुगलिन सडक खण्डमा 17 ठाउँमा पहिरोको उच्च जोखिम। डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग ठप्प। 11 महिनामा 45 अर्बको धान चामल भित्रिएको तथ्याङ्कसँगै देशभर राष्ट्रिय धान दिवसको रौनक। रोपाइँ गर्न पुगेका कृषि मन्त्रीको कानुन र ठेकेदारलाई दोषी देखाएर उम्कने प्रयास। लेखा परीक्षण प्रभावकारी हुन नसक्दा बेरोजी बढेको विज्ञहरूको ठहर। आर्थिक अनुशासनको पालना गर्न जनप्रतिनिधिहरूलाई राष्ट्रपतिको सुझाव। आफू बाहेक कसैले माओवादी आन्दोलन एकीकृत गर्न नसक्ने प्रचण्डको दावी। ओली बाहेक एमाले नेता कार्यकर्ता समेट्न समस्या नरहेको विश्लेषण। भारतको राजस्थानमा एक हिन्दूको हत्यापछि धार्मिक हिंसा भड्किने खतरा। राज्य सरकारबाट इन्टरनेट बन्द गर्दै उच्च सतर्कता जारी। र अखिल नेपाल फुटबल संघका नवनिर्वाचित पदाधिकारी र प्रधानमन्त्री देउबाबीच भेट। फुटबलको विकासको लागि सरकारले सहयोग गर्ने आश्वासन। इमेज न्यूज अब विस्तारमा। हिजोदेखिको अविरल वर्षाका कारण देशका प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। नवलपुरको मध्यबिन्दु र विनय त्रिवेणीमा बाढीले डाइभर्सन बगाउँदा नारायणगढ बुटुल सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको छ। नवलपुरको मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकाका 3वटा डाइभर्सन बाढीले बगाएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक विस्तारका क्रममा पुल निर्माण भइरहेका स्थानमा बनाइएका डाइभर्सन खहरे खोलाको बाढीले कटान गरेको हो। सडक अवरुद्ध भएपछि दुवैतर्फ सवारी साधनको लाइन लागेको छ भने यात्रु अलपत्र परेका छन्। पानी पर्ने क्रम जारी रहेकाले नयाँ डाइभर्सन बनाएर सडक खुलाउन नसकिएको प्रहरीले जनाएको छ। यस्तै सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक खण्ड पनि अवरुद्ध भएको छ। सो सडक खण्डको आधा दर्जन बढी स्थानमा पहिरो झरेपछि बुधबार बिहानैदेखि आवागमन बन्द भएको ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। माथिल्लो सिद्धबाबा मन्दिर नजिकै माथिबाट ढुङ्गा र लेदो सहितको पानीको छहरा सडकमा झरेको छ भने पानी मिल हिउँदे खोला कालीमाटी चर्चरे 24 माइल गौडे पुलमा गहिरो पहिरो गएको छ। यस्तै पाल्पाकै रैना देवी छहरा गाउँपालिकाको वडा नम्बर 4 मा पहिरोले स्थानीय मङ्गल हिताङको पसल पुरेको छ। यता तनहुको आबु खैरेनीमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। आबु खैरेनी गाउँपालिका 2 स्थित ऐना पोखरामा पहिरो जाँदा आज बिहानदेखि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। यता सिन्धुली जिल्लाका विभिन्न स्थानमा पहिरो जाँदा बिपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग अन्तर्गतका सडक खण्ड अवरुद्ध भएका छन्। अवरुद्ध भएका सडक सञ्चालन गर्न सडक विभाग तथा स्थानीय प्रशासनले प्रयास गरिरहेका छन्। सिन्धुलीमै कमला र चदहा नदीमा आएको बाढीले हजारौं हेक्टेयर खेतीयोग्य जमिन कटान सुरु गरेको छ। लगातारको वर्षातका कारण देशका विभिन्न ठाउँ डुबानमा परेका छन्।
वर्षा सक्रिय भइसँगै भएको डुबानबाट हजारौं परिवार विस्थापित भएका छन्। वर्षाका कारण सुनसरीको अधिकांश स्थान डुबानमा परेको छ। पानीको निकास नभएको र खोलाको बाढी बस्तीमा छिरेपछि सुनसरीको पूर्व पश्चिम राजमार्ग दक्षिणको अधिकांश बस्ती डुबानमा परेको हो। 3 दिनदेखिको वर्षाका कारण सुनसरीको विभिन्न स्थानका 150 घर विस्थापित भएका छन्। यता सप्तकोशीमा बुधबार पानीको बहाव 1,58,125 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नाग्नुलाई खतराको सूचक मानिन्छ। यस्तै अविरल वर्षाका कारण मोरङमा 350 बढी घर डुबानमा परेका छन्। मोरङको सिङ्घिया खोलामा आएको बाढीका कारण बस्ती डुबानमा परेको छ। बाढीले हालसम्म 1,335 परिवार सङ्ख्या प्रभावित भएका छन्। त्यसैगरी विराटनगर महानगरपालिका 6 मा एक पुरुषको शव फेला परेको छ। महानगर 5 का 30 वर्षीय सन्तोष मण्डलको शव नालामा आधा भाग डुबेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डका 17 ठाउँ पहिरोको हिसाबले उच्च जोखिममा देखिएका छन्। यस वर्षको बर्सातसँगै तीमध्ये 7 ठाउँमा साना ठुला पहिरो खसिसकेका छन्। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीका अनुसार 4 किलो, नाम्ची पुल 3 नम्बर पुल 26 किलो, 20 किलो, 15 किलो, जुगेडी बजार नजिकैको कविलास जाने बाटो उच्च जोखिममा देखिएका छन्। ती ठाउँमा यस वर्ष निकै पहिरो झरिरहेको छ। तीमध्ये नारायणगढबाट 31 किलोमिटर मुगलिनतर्फ नाम्ची पुलमा धेरै समस्या आएको छ। त्यहाँ पुल निर्माण गर्दा काटिएको भित्तोबाट पहिरो खसेर समस्या आएको कार्कीले जानकारी दिनुभयो। त्यसका अतिरिक्त सेतीदोभान, काली खोला, सिमलताल लगायतका 10 ठाउँ जोखिममा रहेका छन्। ती 17 ठाउँमा गत वर्ष पहिरो खसेको थियो। कतिपय ठाउँमा सुक्खा पहिरो समेत खसेर दुःख दिएको कार्कीले बताउनुभयो। राजधानी प्रवेश र बाहिरिने यो मुख्य सडकमा एक दिनमा 10,000 बढी सवारी साधन आवागमन हुँदै आएको छ। सडक पुनर्निर्माणको काम सकिए पनि सडकमाथिका पहिरो जोखिम क्षेत्रको व्यवस्थापन हुन नसक्दा पहिरोको जोखिम कायमै देखिएको छ। सडक डिभिजन कार्यालय भरतपुरका सूचना अधिकारी शिव खनालले सडक विस्तार र पुनर्निर्माणको काम एकैपटक नहुँदा समस्या भएको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले विपद प्रतिकारका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। आज गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार बैठकलाई सम्बोधन गर्दै मन्त्री खाँडले विपदको पूर्व तयारी गरेर सामना गर्नका लागि एकीकृत प्रयास गर्नु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले प्राकृतिक विपदका कारण सडकहरूमा क्षति हुँदा जनधनको क्षति हुने, आवत जावतमा अवरोध हुने र आर्थिक क्रियाकलापमा समेत गम्भीर क्षति पुग्ने भएकाले विपद प्रतिकारका लागि पूर्व तयारीमा रहन सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले प्रतिकारका लागि उपलब्ध सामग्रीहरूलाई तयारी अवस्थामा राख्न र विपद परिहाले तत्काल पुगेर आवश्यक भूमिका निर्वाह गर्न पनि निर्देशन दिनुभयो। कलामा पनि गम्भीर क्षति पुर्याउँछ अनि मानवीय अत्यावश्यक चाहिँ गतिशीलता पनि त्यसले ठप्पै पारिदिन्छ र फेरि बिरामीदेखि लिएर अन्य महत्त्वपूर्ण कार्यका लागि घरबाट निश्चित गन्तव्यका लागि प्रस्थान गरेका नागरिकहरूको यात्रा पनि अवरोध हुन्छ। एकातिर धनजनको नोक्सान हुने, विपदमा परेर चाहिँ जीवन जाने जोखिम त त्यति नै छ र सुरक्षित यात्रालाई पनि त्यसले गम्भीर प्रभाव पारेको छ। सरकार मातहतका सरकारवाला निकायहरूको पूर्व तयारी सन्तोषजनक रहेको उल्लेख गर्दै उहाँले अहिले गरिएको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। विपदको समयमा सूचना र सञ्चारको तत्काल आवश्यकता पर्ने भन्दै त्यसतर्फ दूरसञ्चार प्राधिकरण चनाखो बन्नुपर्ने उहाँको भनाइ छ। धान रोपौँ, खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नारा तय गरी सरकारले यो वर्ष पनि असार 15 गते धान दिवसको औपचारिकता पुरा गरेको छ। सरकारी तथ्याङ्कले नै हेर्ने हो भने पनि 60 देखि 65% जनसङ्ख्या कृषि कर्ममा आधारित छन्। तर 65% कृषकले उत्पादन गरेको कुनै पनि कृषि उपजले नेपालीलाई पुग्दैन र खाद्यान्न खरिदमा वर्षैनी अर्बौं होइन खर्बौं रुपैयाँ बाहिरिने गरेको छ।
एक रिपोर्ट। मुलुकको कुल गारस्थ उत्पादनमा प्रमुख भूमिका रहेको धान बाली लक्षित गर्दै सरकारले असार 15लाई धान दिवसका रूपमा मनाउने निर्णय गरेको हो। 2062 सालदेखि लगातार मनाउन थालिएको यो दिवस आज 18 वर्ष बितिसक्दा पनि उपलब्धि भाषणमा सीमित बन्दै गएको छ। उत्सवका नाममा सरकारी निकायका उच्च ओहदाका व्यक्तिदेखि लिएर सामान्य नागरिक रोपाईमा व्यस्त हुन्छन्, तर यो एक दिनको व्यस्तता विज्ञापन रहेको तथ्याङ्कले प्रमाणित गरेको छ। सन् 1980 को दशकसम्म चामल निर्यात गर्ने मुलुक नेपाल त्यसपछि लगातार आयात गर्दै आएको छ। यो क्रम बढेर चालु आर्थिक वर्षको 11 महिनामा 45 अर्बको चामल आयात भएको छ। सरकारले एकातिर उत्पादनमा आवश्यक मल बिउ सिँचाइको जोहो गर्न नसक्ने, अर्कोतिर जमिन बाँझो राख्नेलाई कारवाही गर्छु भन्ने दोहोरो सरकारी चरित्रले किसान आजित भएका छन्। यसबाट कृषि प्रधान मुलुकको औचित्यमा प्रश्न उठेको छ। समस्याहरू भनेको मल बिउ अनि विष विषादीहरू अनि पुला नालाहरू कमजोरी छन्, जम्मै पहिरो गएर गछ। हजुर मलको समस्या भइरहेको छ, मलै छैन, सरकारबाट पनि मल बिउ केही पनि पाउँदैन। कृषि कर्मलाई सहज र किसानका लागि लोकप्रिय कार्यक्रम ल्याउनुको सट्टा सिजनमा मल समेत दिन नसक्ने सरकारी लाचारीले कृषि प्रतिका प्रतिबद्धता पानीको फोका बन्दै गएका छन्। कागजमा योजना र भाषणमा आश्वासन बाँड्नु अघि वर्षौंदेखि एउटै लयमा हिँडेको यो यथार्थ आत्मसात गर्नु आवश्यक छ। इमेज न्यूजका लागि आर्थिक ब्युरो, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण ठेकेदारले मल ल्याउन नसकेको बताउनु भएको छ। 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मलको ठेका लिएका ठेकेदारले मल ल्याउन नसकेका कारण ठेका रद्द गर्नु परेको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण सरकारले ठेका लगाउँदा पनि ठेकेदारहरू नआउने समस्या भएको बताउनु भयो। अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेकदार नलिने, लिएको ठेकदारहरू पनि हैन नआउने भन्दाखेरि यो अवस्था भएर पुरानो ऐन नियम कानुनले अब मलाई चाहिँ कि चाँडै अब मलखाद उपलब्ध हुने स्थिति छैन। मन्त्री यादवले धानको उत्पादन बढाउनको लागि यान्त्रिकीकरण, बजारीकरण, भण्डारण र किसानको लागत मूल्यको निर्धारण गर्नु आवश्यक रहेको बताउनु भयो। उहाँले हरेक पालिकाहरूले सामूहिक खेती प्रणाली र नमुना खेती सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली धानबालीका लागि उपयुक्त स्थान रहेको बताउनु भएको छ। अखिल नेपाल किसान राष्ट्रिय महासंघले भक्तपुरमा गरेको धान दिवस कार्यक्रममा धान उत्पादनलाई दोब्बरले बढाउनु पर्ने बताउनु भयो। नेपाल कृषि प्रधान देश भए पनि खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेको भन्दै यसलाई विस्थापित गरी नेपालमा उत्पादकत्व बढाउन जरुरी रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले सहकारीको माध्यम अपनाउँदै खण्डीकरण रोकेर चाक्लाबन्दी र ठूलो मात्रामा कृषि उपजको उत्पादन गर्नेतर्फ लाग्नुपर्ने बताउनु भयो। अध्यक्ष ओलीले धेरै ठाउँमा अनावश्यक ढङ्गले अव्यवस्थित बस्ती, प्लटिङ र घडेरी बनाउने प्रतिस्पर्धाले अन्न बाली उत्पादन बढाउन समस्या रहेको टिप्पणी गर्नुभयो। धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। अध्यक्ष ओलीले कृषि प्रधान देशले खाद्यान्न बढी मात्रामा आयात गर्नु अशोभनीय भएको भन्दै यसलाई सच्याएर अघि बढ्नुपर्ने बताउनु भयो। असावधानी र लापरवाहीलाई सच्याएर खाली जमिन राख्न नदिने हो भने कृषिलाई आधुनिकीकरणतर्फ बढाएर व्यावसायिकीकरण गर्दै उत्पादकत्व वृद्धि गर्न सकिने उहाँको भनाइ थियो।
यसैबीच पोखरामा 17औं असारे रोपाई महोत्सव सम्पन्न भएको छ। विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकलाई लक्षित गरी बुधबार पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ 17औं असारे रोपाई महोत्सव भएको छ। पोखराको माई स्थानमा 10 रोपनी खेतमा भएको रोपाई महोत्सवमा किसान सहित पर्यटन व्यवसायीले उत्साहित भएर मनाएका थिए। महोत्सवमा विभिन्न किसिमका प्रतियोगिता पनि गरिएको थियो। महोत्सवमा विदेशी पर्यटकले नेपालीसँगै रमाइलो गर्दै हिलो छ्यापाछ्याप गरेका थिए। पोखरा पर्यटन परिषदका उपाध्यक्ष तथा रोपाई महोत्सवका संयोजक पोम नारायण श्रेष्ठले नेपाल सबै सिजनमा यात्रा गर्न उपयुक्त छ भन्ने सन्देश दिन महोत्सवलाई निरन्तरता दिइएको बताउनु भएको थियो। पर्यटन प्रवर्धनमा कुनै टेवा पुग्नेछ र कृषियोग्य जमिनहरूलाई चाहिँ खेतीयोग्य जमिनहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो। स्थानीय किसान विष्णु प्रसाद तिमिल सेनाले धान रोपाई सुरु भए पनि सरकारले किसानलाई समयमै मल बिउको व्यवस्था नगर्दा दुःख लागेको बताउनु भयो। महोत्सवमा साउने प्रतियोगिता, आमा समूहबीच असारे गीत तथा रोपाई प्रतियोगिता, हिलोमा माछा समात्ने सहित दौड प्रतियोगिता पनि भएको थियो। पछिल्लो समय बढ्दो प्लटिङसँगै कङ्क्रिट सहरका कारण महोत्सव स्थल समेत पाउन मुस्किल हुन थालेको छ। अधिकांश मानिस हिलोमा छिरेर टिकटक बनाउनदेखि सेल्फी खिच्न समेत व्यस्त थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानुको चिन्ता विषय भएको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सव कार्यक्रममा राष्ट्रपति भण्डारीले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरीहरू नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताउनु भयो। उहाँले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास, निर्माण, राजस्व सङ्कलन, स्रोत र साधनको बाँडफाँड लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई सुझाव दिनुपर्ने बताउनु भयो। स्थानीय तहका निकायहरूमा अनियमितता वृद्धि हुँदै जानु चिन्ताको विषय बनेको छ। हाल स्थानीय तहको निर्वाचन सम्पन्न भई नयाँ नेतृत्वले जिम्मेवारी सम्हाल्ने क्रम सुरु भइसकेको सन्दर्भमा नयाँ नेतृत्वले विगतका कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्दछ। आर्थिक शुद्धता नै सुशासनको सबैभन्दा महत्त्वपूर्ण आधार हो भन्ने कुरा हामीले बुझ्न र बुझाउन आवश्यक छ। सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारलाई नियन्त्रण गर्दै विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सबै निकायको एकीकृत र समन्वयात्मक विकास हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। अर्थमन्त्री जनार्दन शर्माले भने बेरोजगारीका विषयमा सरकारले अपनाएका विधि र पद्धति अध्ययन आवश्यक रहेको बताउनु भयो। लेखा परीक्षक मार्फत सार्वजनिक इकाइहरूमा जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्दै सुशासन प्रवर्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ थियो। मन्त्री शर्माले सार्वजनिक खर्च तथा स्रोतको दुरुपयोग, राजस्वमा भएको चुहावट, हिनामिना, औपचारिक क्षेत्रबाट अर्थतन्त्रमा परेको नकारात्मक प्रभाव र सार्वजनिक तथा सङ्गठित संस्था सञ्चालनको विषय महालेखा परीक्षकले ध्यान दिनुपर्ने बताउनु भयो। तथापि सार्वजनिक खर्च तथा स्रोतको दुरुपयोग, राजस्वतर्फ भएका चुहावट, हिनामिना, न्यून विजयीकरण, औपचारिक क्षेत्रबाट अर्थतन्त्रमा परेका नकारात्मक असर र सार्वजनिक संस्था सङ्गठित संस्था सञ्चालनका विषयहरूमा थप ध्यान दिनुपर्ने देखेको छु। सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले अब लेखा परीक्षण गर्दा जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने बताउनु भयो। लेखा परीक्षक कार्यालयले अर्बौंको ठेक्का र भ्रष्टाचार बढी हुने युनिटहरूमा मात्रै लेखा परीक्षण गर्नुपर्ने भन्दै 20 वर्षदेखिको कम्प्युटर, ल्यापटप दिनुपर्छ भनेर बेरुजु देखाउनु जरुरी नभएको टिप्पणी गर्नु भएको थियो। सभापति शाहले मुलुकको अर्थतन्त्र जटिल मोडमा पुगेको पनि बताउनु भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताउनु भएको छ। एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने दाबी गर्दै उहाँले त्यहाँभित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भयो। अध्यक्ष दाहालले केपी शर्मा ओलीको नेतृत्व नरहने हो भने एमालेका नेता र कार्यकर्तालाई सँगै समेटेर जान समस्या नरहेको प्रश्न गर्नुभयो। केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो। हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौं कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। मैले 3 वर्षको अनुभव जे गरेँ त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौं कार्यकर्ताहरूलाई नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईहरुलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ। तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ। हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ। अध्यक्ष दाहालले सबै माओवादी मिल्नुको विकल्प नरहेको भन्दै नेता विक्रम चन्द र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्किन आग्रह गर्नुभयो। उहाँले जनताको आवाज भनेकै पूर्व माओवादीहरू सबै एकै ठाउँ रहनु भन्नेमा रहेकाले जनआवाज इन्कार गर्न नमिल्ने बताउनु भयो। उहाँले आफू बिना कसैले पनि माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्न नसक्ने दावी समेत गर्नुभयो। उभियौँ मात्रै भने त्यो एउटा भौतिक शक्तिमा परिवर्तन हुन्छ। त्यो यस्तो शक्ति हुन्छ कसैले त्यसलाई रोक्नै सक्दैन। यो मेरो विश्वास जनयुद्धभरि पनि रह्यो, शान्ति प्रक्रियाभरि र अहिले पनि मेरो विश्वास कायम छ। मलाई फेरि पनि नेतृत्व गर्न चाहिँ आह्वान गर्नुभयो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यथार्थ त्यही नै हो। कसैलाई मिठो नलाग्न पनि सक्छ तर यथार्थ त्यही नै हो। माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। अध्यक्ष दाहालले आफ्नो उत्तरदायी चरित्रका कारण कहिलेकाहीँ धोका खाएको भन्दै एमाले उपाध्यक्ष रामबहादुर थापाप्रति लक्षित गर्दै बाटो छाडेको मान्छेलाई महासचिव र गृहमन्त्री बनाउँदा समेत अहिले अत्तो पत्तो नभएको भन्दै नयाँलाई जिम्मेवारी दिन पटक पटक सोच्नुपर्ने अवस्था आएको पनि बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको राजीनामा माग गरेको छ। गण्डकी प्रदेश सभामा बजेटमाथिको छलफल रोकेर सत्ता गठबन्धनले संसदलाई अनिर्णयको बन्दी बनाएको भन्दै नेकपा एमालेले मुख्यमन्त्रीको राजीनामा माग गरेको हो। नेकपा एमाले संसदीय दलले आज पत्रकार सम्मेलन गर्दै संसदलाई निकाय दिन नसक्ने मुख्यमन्त्री पोखरेलले तत्काल राजीनामा दिनुपर्ने अडान व्यक्त गरेको हो। संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री र अर्थमन्त्रीको विवादका कारण संसदमा प्रस्तुत बजेटको छलफललाई रोकेरै संसदलाई अनिर्णयको बन्दी बनाउन नपाइने बताउनु भयो। उहाँले संसदीय प्रक्रिया अनुसार मुख्यमन्त्री र अर्थमन्त्री बीच बढ्दो विवादको निकासको लागि मुख्यमन्त्रीको राजीनामा आउनुपर्ने र मुख्यमन्त्रीले राजीनामा नदिने हो भने अर्थमन्त्रीले भए पनि राजीनामा दिएर संसदमा बजेट छलफल हुने वातावरण बनाउनु पर्ने माग दोहोर्याउनु भयो। संसदमा आएको बजेट चाहिँ छलफल नगरिकन त्यो बजेटको चाहिँ पास गराउने प्रक्रियातिर नगइकन अनि त्यो अल्झै राख्ने या त चाहिँ मुख्यमन्त्रीले राजीनामा दिनु पर्यो या त चाहिँ त्यो मन्त्रीलाई चाहिँ कारबाही गर्न सक्नु पर्यो या त चाहिँ के अरे दुईटा पार्टी मिलेर चाहिँ अब यसरी मिलाउने भनेर चाहिँ मन्त्री फेर्नु पर्यो। नेता गुरुङले बजेटमाथिको छलफल प्रारम्भ गर्नुको सट्टा आर्थिक वर्ष 2079-80 को बजेटको छलफल अर्थ तथा
विकास समितिको बैठकमा गर्न खोजेर सरकार विधिको शासन र संसदीय मर्यादा विपरीत अघि बढ्न खोजेको टिप्पणी गर्नुभयो। असार 1 गते संसदमा प्रस्तुत गरेको बजेटमाथिको छलफल गर्नुपर्नेमा सत्ता गठबन्धन दलहरू बजेटको भागबण्डामा अल्झिँदा अहिलेसम्म संसद बैठक समेत बस्न सकेको छैन। गत असार 5 का लागि बोलाइएको संसद बैठक सूचना टाँच गरेर अनिश्चितकालका लागि स्थगित गरिएको छ। असार 1 मा गण्डकी प्रदेश सरकारले 36 अर्ब 90 करोड 90 लाख बराबरको बजेट प्रस्तुत गरेको थियो। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। विवादास्पद काम नगर्ने एकीकृत समाजवादीका मन्त्रीहरूलाई अध्यक्ष नेपालको सुझाव। भोटका लागि जनतालाई गलत सूचना नदिन नेताहरूलाई कांग्रेस महामन्त्री शर्माको अपिल। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा न्यायाधीश बीच राय बाजियो। सरकारी निर्णयका पक्षमा 2 न्यायाधीश उभिए। र हैजाको त्रास देखाएर जनप्रतिनिधिमूलक संस्थाले खोसे मध्यमवर्गीय परिवारको रोजीरोटी रोजगारीमा नभई गुणस्तरमा ध्यान पुर्याउन आग्रह। बाँकी न्यूज। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गण्डकी प्रदेशमा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको राजीनामा मागेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना मन्त्रीहरूलाई विवादित काम नगर्न सचेत गराउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय 3 कुनेमा नवनियुक्त मन्त्रीहरूलाई बोलाएर उहाँले रचनात्मक भूमिका निभाउन आग्रह गर्नुभयो। अध्यक्ष नेपालले शहरी विकास मन्त्री मेटमणि चौधरी, पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, श्रम मन्त्री शेरबहादुर कुँवर, स्वास्थ्य मन्त्री भवानी खापुङ र स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीलाई बोलाएर प्रशिक्षण दिनुभएको हो। पार्टीका मन्त्रीहरू कतै आर्थिक लेनदेनमा मुछिएको खबर सुन्न नपर्ने गरी जनताको पक्षमा काम गर्न नेपालले निर्देशन दिनुभयो। देश र जनताको पक्षमा काम गर्ने मन्त्रीलाई पार्टीले सधैँ साथ दिने नेपालको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन केन्द्रीय समितिले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा महामन्त्री शर्माले आर्थिक र प्राविधिक हिसाबले पनि नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गर्नुभयो। चुनावमा भोट माग्न राजनीतिक नेताहरूले नै जनतालाई गलत सूचना प्रवाह गर्ने प्रवृत्ति रहेको टिप्पणी गर्दै महामन्त्री शर्माले चीन र भारतलाई नेपालले आफ्नै सामर्थ्यमा केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर भारत र चीनले उपहार दिए लिन चाहेको भनेर प्रस्ताव राख्नुपर्ने बताउनुभयो। चीन छ जसलाई दक्षिणको भारतको बजार चाहिएको छ, दक्षिणको भारत छ जसलाई उत्तरको चीनको सामान चाहिएको छ। तिमी हाम्रो बाटोबाट तिमी रेल लिएर जान चाहन्छौ भने 2टा रेसले मैत्रीपूर्ण रेल तयारी गर। हाम्रो जमिनको प्रयोग गरेर गए बापतको हामीले दिने ट्याक्स के हो लिन्छौँ, त्यसबाट लाभान्वित हुने हामी कुरा के हो लिन्छौँ। तर नेपाल देश आफैले हामी लगानी गर्न चाहिँ सक्दैन। हामीलाई ऋण पनि नदेऊ, हामी अनुदान पनि यसको लागि माग्दैनौँ। तिमी आफूले बिजनेस गर्छौ भने यसलाई प्रयोग गर भनेर भन्ने इच्छा शक्ति मलाई लाग्छ मेरो दललाई पनि जरुरी छ, प्रतिपक्षी दललाई पनि जरुरी छ। महामन्त्री शर्माले अहिले केरुङ काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गरिरहेको भए पनि रेल कहाँबाट ल्याउने तथा सक्छौँ वा सक्दैनौँ भन्ने आधार नै नरहेको जिकिर गर्नुभयो। नुवाकोट र रसुवाका जनतालाई रेलमार्गबारे यथार्थ भन्नुपर्ने महामन्त्री शर्माको भनाइ छ। पूर्वाधार विकासको योजना व्यवस्थित र वैज्ञानिक ढङ्गबाट हुनुपर्ने धारणा राख्दै महामन्त्री शर्माले एउटै अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित गर्न नसकेको अवस्था र एउटाबाट दोस्रोमा जानुपर्ने बेलामा एकैपटक 4 वटामा प्रवेश गर्नु गलत रहेको टिप्पणी गर्नुभयो। महामन्त्री शर्माले जनताका अपेक्षा पूरा गर्ने गरी सरकार र सरकारका मन्त्रीहरूलाई कार्यशैलीमा गम्भीरता देखाउन ध्यानाकर्षण गराउनुभयो। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्य मन्त्री बिमला खत्री ओलीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा पत्र मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले बताउनुभयो। गत जेठ 31 गते दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उहाँकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति गठन गरेको थियो।
सरकारले स्वेरेडीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको छ। असार 14 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कार्य निर्देशन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले वीरगञ्ज सिमारा पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने, उपत्यकाभित्रका प्रसारण लाइन तथा सब स्टेसनमा संरचनात्मक सुधार, स्तरोन्नति तथा विस्तार गर्न जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सरकारले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने, कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने र भेडेटार स्काई वाक निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्षमा शीतल साहु पूर्वेलाई नियुक्त गर्ने, वाराको निजगढ विमानस्थल निर्माण सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायाधीश बीच राय बाझिएको छ। गत जेठ 12 गते सर्वोच्च अदालतको हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले गरेको आदेशमा न्यायाधीश कार्की र शर्माले फरक मत राख्नु भएको हो। उक्त विमानस्थल सम्बन्धमा सर्वोच्च अदालतले आज सार्वजनिक गरेको पूर्ण पाठमा बाराको निजगढ विमानस्थल निर्माण सम्बन्धमा पुनः सम्भाव्यता अध्ययन गरेर आयोजना बनाउन सरकारलाई निर्देशन दिएको छ। आदेशमा विमानस्थल निर्माण गर्दा पर्यावरणमा न्यूनतम मात्रै क्षति हुने गरी आवश्यक बढी रुख नकाट्न र क्षेत्र प्रयोग नगर्न पनि निर्देशन दिइएको छ। पूर्ण पाठमा निजगढको प्रस्तावित निर्माणस्थल भन्दा दक्षिणतर्फको सरकारी स्वामित्वको खाली जमिन र सोसँग जोडिएको व्यक्तिगत जग्गा समेतलाई जोडेर वा सो आसपासको वन क्षेत्र कम भएको अन्य स्थान, टाँगी अवस्थी रहेको क्षेत्र वा सोही इलाकाको अन्य उपयुक्त स्थानको समेत सम्भाव्यता अध्ययन गर्न आदेश गरेको छ। धावन मार्ग अस्तव्यस्त बनेपछि सिमरा विमानस्थलको दैनिक हुने उडान जोखिममा परेको छ। धावन मार्ग मर्मत र कालोपत्रेको काम बिना सूचना निर्माण कम्पनीले 3 दिनदेखि रोकेर अलपत्र पारेपछि उडान र अवतरण जोखिममा परेको हो। रनवे मर्मतको अनुमति पाएको सप्तकोशी जलाधार प्रणालीले धावन मार्गलाई खण्ड खण्डमा कालोपत्रे गरेर छाडेपछि रनवेमै पानी जम्ने र विमान चिप्लिने खतरा बढेको हो। रनवे अलपत्र छाडेपछि 4 निजी विमान कम्पनीले उडान संख्या घटाएर 5 वटामा सीमित गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले खटाएको केन्द्रीय प्राविधिक टोली समेत कार्यालयको सम्पर्कमा नआएको सिमरा विमानस्थलका अधिकृत रामललित रावतले बताउनुभयो। उपत्यकामा हैजा देखिएपछि नागरिक स्वास्थ्यप्रति संवेदनशील हुँदै काठमाडौँ र ललितपुर महानगरपालिकाले सडक पेटीमा बेचिने खानपिनमा रोक लगाएका छन्। जनप्रतिनिधिमूलक संस्थाले जनताको गरिखाने अधिकार खोसेको भन्दै त्यसको विरोध भएको छ। रोजगारी दिनुपर्ने संस्थाले सरसफाई सिकाएर सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्नेमा उल्टो रोजीरोटी खोसिनु नै उचित नभएको जनमत छ।
सडक वरिपरि खुला रूपमा बेच्ने यस्तो खाद्य पदार्थ खानाले हैजा लाग्न सक्ने भन्दै ललितपुर महानगरपालिकाभित्र स्वास्थ्य मापदण्ड पालना नगरी पानीपुरी र चटपटे जस्ता अस्वास्थ्यकर खाद्य पदार्थ बेच्न रोक लगाइएको ललितपुर महानगरपालिकाले जनाएको छ। खुल्ला आकाशमुनि व्यापार गरी आएका यी वर्गले बेच्ने खाद्य सामग्री दूषित रहेको उसको बुझाइ छ। हैजा फेनेको त्यही हो, दूषित खाना दूषित पानी भनेको छ नि, त्यो पानीपुरी पनि खाना पनि दूषित भयो त्यहाँ, र पानी उसले खाना पनि र राखेको पानी पनि दूषित छ। तर पनि उसले गली गलीमा हाम्रो नगर परिषद नभएको ठाउँ गली गलीमा जे पानीपुरी बेचेको स्कुलको अगाडि, क्याम्पसको अगाडि, हल सिनेमा हलको अगाडि त्यो बेच्दो रहेछ। त्यही ठाउँमा हेरेर हामीले त्यसरी बेच्यो भने हैजा फैलिन सक्छ भन्नेले हाम्रो फर्स्ट अफ अल नगरवासीको स्वास्थ्य ख्याल गरेको छु, त्यही कारण हामी हटाएको हो। फोहोर पानीको प्रयोगले हैजा तथा झाडा पखाला जन्य रोग लाग्ने भन्दै पानीपुरी र चटपटे बेच्न प्रतिबन्ध लगाइएको हो भने पसलभित्र राखेर स्वास्थ्य मापदण्ड पालना गर्दै बेच्ने पानीपुरी र चटपटे व्यवसायलाई कुनै कारबाही नगरेको महानगरपालिकाको तर्क छ। यही व्यवसाय गरेर आफ्नो गुजारा चलाउँदै आएका व्यवसायीहरू प्रतिबन्ध लगाएपछि बिलख बन्दमा परेका छन्। अर्को कामको व्यवस्था गरिदिनु पर्ने अडान उनीहरूको छ। संसार सुने हैन, अरू कसैले भन्नुभएको छैन, हजुरहरू अहिले मात्रै आउनुभयो, मलाई त थाहा छैन। राख भने राख्ने, नराख भने नराख्ने, हजुरले राम्रो व्यवस्था गरिदिए हुन्थ्यो भन्ने लाग्छ नि त। अब हामी त अब गरी खाने मान्छे हो होइन र, हजुरहरूले एउटा व्यवस्था यो नगर भनेर एउटा केही व्यवस्था गरिदिनु भयो भने सहज हुन्थ्यो कि भन्ने लाग्छ। न टिभी छ न मोबाइल, हाम्रो त्यही भएर सब त्यस्तो भयो नि त। त्यस्तो भएर म चलाउनु होइन, अटेन्ड नगर्ने अहिले भन्नुहुन्छ सर म अहिले लगेर राखिदिन्छु, मलाई भोट नगर्ने काम अर्को बरु केही नोकरी लागेर केही चाकरी लागेर बरु खाने के छ। निम्न वर्गीय मानिसले हातमुख जोड्ने व्यवसायमा हठात प्रतिबन्ध लगाइँदा दैनिक कमाएर गुजारा चलाउने व्यवसायका बारेमा महानगरको सोचाइ के छ त? फर्स्ट स्वास्थ्य हेर्ने हो हामीले। त्यो स्वास्थ्य हेर्दाखेरि कोही मान्छेलाई अब समस्या हुन्छ भन्ने कुरामा हामी त्यहाँ जानुहुन्न। उहाँको 500 रुपियाँको र पानीपुरीको 500 रुपियाँले बेचेर कोही मान्छेलाई हैजा सर्छ भने त्यो 500 रुपियाँको आउने त्यहाँ मान्छेको मृत्युको हेर्नुपर्छ, हामी उसको स्वास्थ्य हेर्ने खेलवा गर्नुपर्छ। त्यस कारण उहाँले नबेच्छ भनेको छैन हामीले, पानीपुरी नबेच्न भनेको छैन हामीले, यसै फोहोर गरेर नबेच्नु र भित्र गएर पसलभित्र राखेर ऊ गरेर बेच्नु हामी केही छैन। सफा हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यसबाट मान्छेलाई हैजा नसोर्नु हुनु पर्यो। ललितपुर लगतै काठमाडौँ महानगरपालिकाले पनि सडकमा बेचिने खानपानमा रोक लगाएको छ। अटियर गरे जरिवाना सहित कारवाही गरिने महानगरपालिकाको प्रतिबद्धता छ। व्यवसायहरू बिना सूचना व्यवसायमा अवरोध गरिएकोमा रुष्ट छन्। उनीहरूको समस्यामा सर्प पनि मर्ने, लाठी पनि नभाँचिने गरी समाधान खोजिनु जरुरी छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चीनसँगको सदियौँदेखिको व्यापार व्यवसायमा 2072 को भूकम्प पश्चात विकराल समस्या आएको छ। भूकम्प आएको 7 वर्ष बितिसक्दा पनि समस्या समाधान हुन सकेको छैन। यसमाथि कोभिडको मारमा परेका व्यवसायको अवस्था नाजुक बनिरहँदा नेपाली व्यवसायलाई चीनसँग व्यापारका लागि जान आउन भिसामा समेत कठिनाई भएको व्यवसायको गुनासो रहेको छ। हालसम्म कुनै पनि निकायले समस्याको समाधान नगर्दा चीनसँगको नाकाबाट हुने व्यापार व्यवसाय प्रभावित हुँदा सिङ्गो राष्ट्रलाई राजस्वमा धक्का लागेको मात्र होइन, व्यापार पनि चौपट बनेको छ। चीनको तिब्बतसँग वस्तु विनिमय प्रणालीबाट सुरु भएको व्यापार आज चीनको विभिन्न शहरसँग जोडिएर व्यापार सञ्चालनमा आएको छ। तथापि निकै लामो समयसम्म तिब्बत नाकाबाट आयात निर्यात ठप्प भइरहेको अवस्थामा नेपाली व्यवसायीहरूले अस्थायी पास वा मल्टिपल भिजा नपाउँदा ठूलो मारमा परेको गुनासो रहेको छ। केरुङ र खासाबाट निर्यात तथा सामान निकासी गर्न सहज वातावरण बनाइदिन व्यवसायीले आग्रह गरेका छन्। 2072 सालमा भूकम्प गएपछि त 50 तपाईको चाहिँ यहाँ नाकामा समस्या भयो। 3 वर्ष लगभग 3 वर्षदेखि 4 वर्षसम्म 4 वर्ष जति लगभग तात्पर्य नाका बन्द भयो। त्यहाँबाट दैनिक चाहिँ 100 गाडी 100 कन्टेनर भन्दा बढी सामान आउँथ्यो। त्यसमा चाहिँ पछि चाहिँ 4 वर्ष बन्द हुँदा नेपाली व्यापारी व्यवसायहरू त्यहाँ चाहिँ 100 गाडी थिए, 1000-2000 त गाडी व्यवसाय मात्र थिए, गाडीहरू थिए, ट्रक थिए, 2000 लगभग ट्रक थिए। ती गाडीहरू पनि सबै विचलित भए र चाहिँ गाडी नाका चाहिँ बल्ल बल्ल 3-4 वर्षमा नाका खोल्यो। नाका खोलेपछि पनि कस्तो सेन्टिक टाइपको भयो।
सिन्डिकेट भनेको दिनमा चाहिँ तपाईँ 3-4 गाडी 5-6 गाडी 7 गाडी भन्दा तुरन्त सामान नआउने। चीनबाट आयात गरिने आधिकारिक ब्रान्डेड सामान कृषि तथा औषधिजन्य कच्चा पदार्थमा गरिएको समस्याको निराकरणका लागि सहज गर्न पहल गरिदिन उनीहरूले सरकारसँग माग समेत गरेका छन्। यसैगरी केरुङ र खासा नाका आइपुगेका सामान बढीमा 10 दिनभित्र नेपाली भन्सारमा आइपुग्ने गरी पहल गरिदिन उनीहरूको आग्रह छ। बढीमा 10 दिनभित्र चाहिँ त्यहाँको सामान आउनुपर्छ भनेर 10 दिनभन्दा बढी लाग्दैन। त्यो हरेक जाँच चेक पडताल जे गरे पनि त 10 दिनभन्दा बढी लाग्दैन। तर यहाँ चाहिँ 6 महिनासम्म लाग्ने 3 महिनासम्म लाग्ने अब त्यो महिनासम्म त्यहाँ ट्रान्सपोर्टहरूले चाहिँ सामान चाहिँ नेपालतिर नपठाइदिने र व्यापारीहरूको ब्याज पनि ब्याज साउमा जुन लगाइन्छ क्यापिटल पुँजी त्यो ब्याङ्कको ब्याज हुन्छ। त्यो ब्याङ्कको ब्याज चाहिँ चढेर अथाह हुने त्यो चाहिँ अथाह हुने र व्यापारीहरूलाई ठुलो मार पर्ने कारणले गर्दाखेरि व्यापारी ठुलो मार परिरहेको छ। यता चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले तत्काल समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हाम्रो नेपाल सरकार, चीन सरकार अनि हाम्रो कन्सुलेटहरू जो लासामा हुनुहुन्छ विशेष गरेर र उहाँहरूले गर्नुभएका कामहरू कति चाहिँ अगाडि बढेको छ त्यसको बारेमा जानकारी लिने, समस्याहरू कहाँनिर छन् त्यो समाधान गर्नको निम्ति पहल गर्ने। तत्कालकै लागि समस्या भनेको चाहिँ हाम्रो यो नाकालाई सहजीकरण गर्ने, नाकाबाट सामानहरू आयात निर्यात गर्नको निम्ति सहजीकरण गर्ने काममै हामीले मुख्य रूपले त्यहाँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने हो। चीनसँगको व्यापार सहज नहुँदा राजस्व समेत प्रभावित हुने भएकाले उत्पादनमा जोड दिन आवश्यक रहेको अर्का व्यवसायीको भनाइ छ। उत्पादनतर्फ पनि ध्यान दिनुपर्छ। हाम्रो चाहिँ खास आयात मात्रै गर्ने हाम्रो चाहिँ लक्ष्य होइन। हामीले चाहिँ कच्चा पदार्थ चाहिँ आयात गरेर हामी आफैले पनि उत्पादन गर्नुपर्छ, आयातमुखी उत्पादनमुखी हुनुपर्छ। हामीले चाहिँ उत्पादन चाहिँ धेरै चाहिँ गर्यौँ भनेदेखि हाम्रो व्यापार घाटा पनि कम हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ उत्पादन चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। गाडी बिग्रिएको ठोकिएको चीनतर्फ इन्सुरेन्सको दाबी नहुने, सवारी चालक नपाइने, सामान धनी व्यवसायीहरू केरुङ जानबाट वञ्चित हुँदा सामान हराउने, भन्सार तिर्न समस्या हुनुका साथै भन्सारमा सामान छुटाउन धेरै झन्झट बेहोर्नु पर्ने अवस्थालाई सहजीकरण गरेमा निर्यात वृद्धि हुनेमा व्यवसायी ढुक्क छन्। इमेज न्यूजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ। शेयर बजार आज दोहोरो अङ्कले सुधारिएको छ। कारोबार रकम पनि हिजोको तुलनामा बढेको छ। सोमबार र मंगलबार दोहोरो अङ्कले घटेको बजार आज उतार चढावका बीच 41 अङ्कले उकालो लागेको बजार 1962 बिन्दुमा पुगेर रोकियो। कारोबार भएका सबै उपसूचक उकालो लाग्दा निर्जीवन बीमा समूहमा 194 अङ्कको सुधार आएको छ। यसैगरी उत्पादन, जीवन बीमा, लघुवित्त, व्यापार समूहमा 100 अङ्कले सकारात्मक रहँदा अरू सबै समूहमा दोहोरो अङ्कको सुधार आएको छ। आज 181 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा आधी खोला लघुवित्त वित्तीय संस्था र सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको मूल्य 10% सकारात्मक सर्किट लागेको छ। आज 9 कम्पनीको मूल्य ओह्रालो लाग्दा 3 कम्पनीको मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ। आज 228 कम्पनीको 43 लाख बढी किता शेयर 1 अर्ब 43 करोड बढीमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। एक अर्ब 53 करोड रुपैयाँको लगानीमा बनाइएको चोभार सुक्खा बन्दरगाहमा 4 महिनामा जम्मा 12वटा कन्टेनर भित्रिएका छन्। विश्व ब्याङ्कसँग सहुलियतपूर्ण ऋण लिएर अर्बौंको लगानीमा बनाइएको बन्दरगाह गत चैतमा उद्घाटन भएदेखि अहिलेसम्मको अवधिमा जम्मा 12वटा कन्टेनर सामान लिएर आएका हुन्। प्रधानमन्त्रीले उद्घाटन गर्ने भएपछि चैत 22 गते 4वटा कन्टेनरमा सामान ल्याइएको थियो, तर त्यस यता जम्मा 8वटा मात्रै कन्टेनर आएका छन्। वीरगञ्ज र विराटनगर लगायतका सुक्खा बन्दरगाह मार्फत सामान आयात गर्दै आइरहेका आयातकर्तालाई चोभारमा आकर्षित गर्न धेरै प्रकारका छुट सुविधा पनि दिइएको छ। चोभार बन्दरगाहमा पार्किङ र अन्य शुल्कमा समेत अत्याधिक छुट छ। कन्टेनरले चोभार बन्दरगाहमा सामान लिएर आउँदा प्रति कन्टेनर 500 रुपैयाँ सेवा शुल्क बापतको रकम तिर्नुपर्छ। यस आधारमा अहिलेसम्म 12वटा कन्टेनर भित्रिँदा प्रति कन्टेनर 500 रुपैयाँको दरले 6000 रुपैयाँ उठेको छ। अर्बौं रुपैयाँ खर्च गरेर व्यापार सहजीकरण गर्न बनाइएको भौतिक संरचनाको औचित्य पुष्टि गर्न सरकारी पक्षलाई चुनौती थपिएको छ। राजस्व अनुसन्धान विभागले राजस्व छलीको अभियोगमा विभिन्न कम्पनीका सञ्चालक, कर्मचारी र कारोबार
सहित 27 जना विरुद्ध 44 करोड 38,93,000 रुपियाँ माग दावी गर्ने मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध उच्च अदालत पाटनमा विभागले मुद्दा दायर गरेको हो। मालवस्तु पठाउँदा ढुवानी साधनको अनुगमन प्रणालीमा प्रविष्ट गरेको तर ती मालवस्तु खरिद गर्नेले बिमा बेलवेजक बुझेको, खरिद र बिक्री नजनाई भन्सार, आयकर, मूल्य विवृद्धि कर र लाभांश लगायतको राजस्व नतिरेको विभागले जनाएको छ। लाङटाङ राष्ट्रिय बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। रुसी सैन्य प्रतिरक्षा बढाउन सघाएको आरोपमा 36 व्यावसायिक कम्पनी अमेरिकाको कालो सूचीमा। अमेरिकी नीति पालना नगर्ने जो कोहीमाथि कारबाही हुने। र आइसिसीको T20 अलराउन्डर वरियतामा नेपालका दिपेन्द्र सिंह ऐरी 9औं स्थानमा, बलिङतर्फ सन्दीप लामिछाने 40औं स्थान। अब पालो स्पोर्ट्स न्यूजको। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित कार्य समितिलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बधाई दिनुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज एन्फाका नवनिर्वाचित अधिकारीसँग भेट गर्दै प्रधानमन्त्री देउवाले बधाई दिनुभएको हो। भेटमा उहाँले देशमा फुटबलको विकासका लागि सरकारले सहयोग गर्ने आश्वासन दिनुभयो। खेलको विकासका लागि मिलेर काम गर्दा सरकार सधैँ एन्फाको साथमा रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। काठमाडौँको बुढानीलकण्ठस्थित पार्क भिलेज रिसोर्टमा गत असार 6 गते भएको निर्वाचनबाट पंकज विक्रम नेङबाङ अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्ष कारका प्रत्याशी कर्मा छिरिङ शेर्पालाई 6 मतले पराजित गर्दै नेङबाङ अध्यक्षमा निर्वाचित भएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको T20 अलराउन्डर वरियता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा दिपेन्द्र 9औं स्थानमा छन्। उनको यो हालसम्मकै उच्च वरियता हो। यसअघि सार्वजनिक वरियतामा पनि उनी 9औं स्थानमै थिए। यस्तै ब्याटिङ वरियतातर्फ कुशल भुर्तेल 38औं स्थानमा छन्। ब्याटिङतर्फ दिपेन्द्र 42औं र आसिफ शेख 98औं स्थानमा रहेका छन्। बलिङ वरियतामा नेपालका कप्तान सन्दीप लामिछाने 40औं स्थानमा रहेका छन्। अविनाश बोहरा 93औं स्थानमा झरेका छन्। विभागीय टोली नेपाल पुलिस क्लब र एफएफ क्लबले आज पनि बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगितामा जित निकालेका छन्। कीर्तिपुरको बहुद्देश्य कभरठलमा भएको दिनको पहिलो खेलमा नेपाल पुलिस क्लबले परोपकार महिला होस्टेललाई सोझो सेटमा पराजित गर्दै जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। लगातार दोस्रो जित निकालेको पुलिसले 2 खेलबाट 6 अङ्क जोडेको छ। यता दोस्रो खेलमा पनि पराजित भएको परोपकार अङ्कविहीन छ। अर्को विभागीय टोली एपीएफले आयोजक न्यू डायमन्ड एकाडेमीलाई पनि सोझो सेटमा स्तब्ध बनायो। एपीएफको पनि तालिकामा 6 अङ्क भएको छ। राउन्ड रोबिन पद्धतिमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। अब वेदर अपडेट।
अन्त्यमा हेडलाइन्स फेरि एकपटक। बाढी पहिरोले प्रमुख राजमार्ग अवरुद्ध। नारायणगढ मुगलिन सडक खण्डका 17 ठाउँ पहिरोको उच्च जोखिममा। डाइभर्सन भगाउँदा पूर्व पश्चिम राजमार्ग ठप्प। 11 महिनामा 45 अर्बको धान चामल भित्रिएको तथ्याङ्कसँगै देशभर राष्ट्रिय धान दिवसको रौनक। रोपाइँ गर्न पुगेका कृषि मन्त्रीको कानुन र ठेकेदारलाई दोषी देखाएर उम्कने प्रयास। लेखा परीक्षण प्रभावकारी हुन नसक्दा बेरोजी बढेको विज्ञको ठहर। आर्थिक अनुशासनको पालना गर्न जनप्रतिनिधिलाई राष्ट्रपतिको सुझाव। आफू बाहेक कसैले माओवादी आन्दोलन एकीकृत गर्न नसक्ने प्रचण्डको दावी। ओली बाहेक एमाले नेता कार्यकर्ता समेट्न समस्या नरहेको विश्लेषण। भारतको राजस्थानमा एक हिन्दूको हत्यापछि धार्मिक हिंसा भड्किने खतरा। राज्य सरकारबाट इन्टरनेट बन्द गर्दै उच्च सतर्कता जारी। र अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारी र प्रधानमन्त्री देउबाबीच भेट। फुटबलको विकासको लागि सरकारले सहयोग गर्ने आश्वासन। इमेज न्युज सकियो। तपाईँ हामीलाई इमेज खबर.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।